नमस्कार, स्काउट संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु र आज पनि म तपाईहरुलाई स्काउटिङ गतिविधिका साथसाथै स्काउटमा लागेको विद्यार्थीका बारेमा र किन लाग्ने स्काउटमा भन्ने विषयवस्तुमै केन्द्रित भएर कुराकानी गर्नेछु। आज हाम्रो स्टुडियोमा अतिथि आइसक्नु भएको छ, जो हुनुहुन्छ गोकर्णेश्वर लाइट एकाडेमीका प्रधानाध्यापक तथा राष्ट्रिय संस्थागत विद्यालय सङ्घ नेपालका महासचिव शौर्यनाथ आचार्य। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? राम्रै छ। खास अलिकति विषयवस्तुमै केन्द्रित हुन चाहन्छु। खास स्काउटलाई तपाईँले कसरी लिनु भएको छ, स्काउटिङ गतिविधिलाई? स्काउट वास्तवमा स्काउट यो नाम भन्ने बित्तिकै एउटा चाहिँ महत्त्वपूर्ण विषय लिन्छु र हामीले जुन बेलादेखि एउटा स्काउट भन्ने चिने र मैले जहिलेदेखि बुझेँ यो स्काउट र जसरी स्थापना भयो एउटा चाहिँ समाजको एउटा अभिन्न अङ्गको रूपमा स्थापित हुन सक्यो, राष्ट्रको अभिन्न अङ्गको रूपमा स्थापित हुन सक्दैछ। स्काउट भन्ने चिज चाहिँ जो विद्यार्थी जो विश्वभरि छरिरहेको एउटा युवा वर्गहरू छ तिनीहरूलाई समेटेर तिनीहरूलाई चाहिँ राम्रो बाटोतर्फ लाने र तिनीहरूलाई चाहिँ आत्मनिर्भर बनाउने, तिनीहरूलाई सामाजिक बनाउने, तिनीहरूलाई चाहिँ उत्तरदायित्वबोध गराउने र तिनीहरूलाई चाहिँ आफूमा चाहिँ राम्रो व्यक्ति बनाउने किसिमले चाहिँ यसले महत्त्वपूर्ण काम गरेको हुनाले यो स्काउट चाहिँ मानव जीवनका लागि एउटा अपरिहार्य विषय बन्न अहिले सफल भएको छ जस्तो लाग्छ। तपाईँले यी कुराहरू भनिरहँदा आम बुझाइ अहिले अलिकति परिवर्तन हुन जरुरी पनि छ। आम बुझाइ के छ भने अलिकति स्काउटिङमा लागेको विद्यार्थी चाहिँ मन्दिरमा लाइन मिलाउने, जुत्ता चप्पल रुङ्ने, ट्राफिक प्रहरीलाई सहयोग गर्ने काम मात्रै गर्ने हो भन्ने बुझाइ छ। वास्तवमा यो स्काउट भन्ने शब्दै कस्तो भने यो सामाजिक संस्था हो। यहाँ स्काउटमा लागेर कसैले पैसा कमाउला, मैले चाहिँ एउटा चाहिँ केही गरौँला भन्दा पनि म स्काउटमा लागेर मैले के गरिरहेको छु, समाजको लागि के गरिरहेको छु भन्ने कुरा सिक्नुपर्छ र अभिभावकले पनि के बुझ्नुपर्छ भने र जो सम्बन्धित स्काउटमा लाग्नु भएको छ उहाँले पनि के बुझ्नुपर्छ भने म सामाजिक क्षेत्रमा छिरिरहेको छु, मैले यहाँ दाम होइन नाम कमाउनुपर्छ, सामाजिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुराहरू सिक्नुपर्छ। र तपाईँले अहिले भने जस्तो ठिक हो, कतिपय चाहिँ विद्यार्थीहरू स्काउटमा लागेका छन्, हरेक शनिबार चाहिँ कहिले चाहिँ चुकमा ट्राफिकलाई सघाएर बस्ने भनेका छन्, काहीँ चाहिँ मेला महोत्सव हुने बित्तिकै चाहिँ ड्रेस लाएर चाहिँ दिनभरि दुःख गरेर बसिरहेछन्, घाममा चाहिँ पानी नखाइ बसिरहेछन्। यसो हेर्दाखेरि त यसले दुःख त्यहाँ हो कि भन्ने जस्तो छ, तर यसको भित्री काम भनेको यसको मुख्य चाहिँ विषय भनेको चाहिँ समाजमा चाहिँ सामाजिक कार्य गर्ने भएको कारणले गर्दा यसलाई बुझ्ने तरिकामा फरकपना ल्याउन म जरुरी देख्छु। आचार्यज्यू, तपाईँ सुरुमा तपाईँ चाहिँ स्काउटमा बाल्यकालमा प्रवेश गर्ने मौका पाउनुभयो? मैले त्यस्तो स्काउट नाम त सुने, मैले यसले गर्ने कामहरू पनि सुनेको थिएँ, पढेको थिएँ, तर आफै स्काउटभित्र प्रवेश गरेर यसरी काम गर्ने अवस्था मैले पाएको थिइनँ। र पछिल्लो टाइममा चाहिँ बुझ्दै जाँदा जो उमेरबाट म फरकै र पढाइको हिसाबले पनि म त स्काउटमा बस्न नमिल्ने ठाउँमा पनि तर मैले स्काउट बुझ्ने अवसर पाएँ र मैले विद्यालयमा टिचरले पढाउँदै गर्दाखेरि मैले त्यो बेला चाहिँ पढ्न पाएँ। मैले विद्यार्थी सँगसँगै म आफैले नै पढेको थिएँ विद्यार्थीलाई पढाउँदाखेरि र त्यो पढि पनि रहेको छु, अहिले मैले सिकि पनि रहेको छु। अहिले पछुतो लाग्छ? पछुतो त यो मानेमा लाग्छ कि कतिपय अवस्थामा मैले स्काउटका केही कुराहरू सिकेको थिएँ भने म अहिले जुन लेभलमा छु त्यो लेभललाई मैले निखार्तापूर्ण ल्याउनलाई र म आफूमा अझ अपडेट हुनलाई चाहिँ स्काउटले ठुलो सहयोग गर्ने रहेछ। त्यो अवसरबाट म वञ्चित भएछु भन्ने केही हदसम्म लागेको छ। अलिकति स्कुलतर्फै केन्द्रित हुन चाहन्छु। खास तपाईँको गोकर्णेश्वर लाइट एकाडेमीले चाहिँ के गर्दैछ अहिले स्काउटिङ गतिविधिहरूलाई थप क्रियाशीलता गर्न, जुन विद्यार्थीहरूलाई यसमा आबद्ध गराउनलाई के गर्दैछ? म जब स्कुल क्षेत्रमा प्रवेश गरेँ, स्कुल क्षेत्रमा प्रवेश गरेकै समयदेखि मैले चाहिँ स्काउटका केही कुराहरू मैले पहिला पनि सुनेको थिएँ र बुझेको पनि थिएँ। त्यसले गर्दा चाहिँ विद्यार्थीहरूमा स्काउट चाहिन्छ भन्ने कुरालाई महत्त्वमा राखेर म स्कुल प्रवेश गर्दाखेरि मैले सँगसँगै स्कुलमा स्काउट क्लासको सुरुवात गरेँ र त्यो बेलामा थोरै विद्यार्थी थिए, थोरै विद्यार्थीहरूमा पनि स्काउटलाई चाहिँ राख्नुपर्छ, उनीहरूलाई चाहिँ अतिरिक्त क्लासमा राख्नै पर्छ भनेर हामीले स्कुलमा स्काउटको क्लास सुरु गऱ्यौँ। करिब म 70 सालमा स्कुल प्रवेश गर्दाखेरि 70 सालबाटै चाहिँ स्काउट राखिएको थियो स्कुलमा र त्यो अहिलेसम्म निरन्तर छ। त्यसले गर्दा मैले स्कुलमा विद्यार्थीहरूलाई स्काउटको क्लासहरू सिकाउनको लागि मैले चाहिँ उनीहरूलाई चाहिँ मेरो ठाउँबाट मैले जे सकिन्छ त्यो गरेको छु र समाजमा पनि अन्य स्कुलहरूलाई पनि स्काउट राख्नुपर्छ भन्ने कुरालाई चाहिँ मैले आफू पनि सिक्दै विद्यार्थीहरूलाई पनि सिकाउँदै अगाडि अहिले पनि भने तपाईँलाई स्काउटको विषयमा म आफै पनि सिकिरहेको छु भन्ने कुरामा चाहिँ मैले पहिला जुन उमेर समूहमा मैले सिक्न पाइनँ र पछिल्लो समयमा चाहिँ यस्तो महत्त्वपूर्ण कुरा सिकिँदो रहेछ स्काउटमा, त्यसले यस्तो महत्त्वपूर्ण जिम्मेवार व्यक्ति बनाउन सिकाउँदो रहेछ। त्यस्ता कुराहरू चाहिँ म क्लासमा टिचरले पढाउँदै गर्दाखेरि म साइडमा बसेर यसो सुन्छु,
कतिपय अवस्थामा म चाहिँ क्लासमै बसिरहेको हुन्छु, टिचर बच्चाहरू सँगसँगै बसेर म क्लासमा बसेर सुनिरहेको हुन्छु। त्यो कुरा बच्चालाई सिकाउँदै गर्दा कतिपय कुराहरू हामीले सिकिसकेका हुन्छौँ र त्यहाँ सिक्दै पनि गइरहेको हुन्छ हामीले। वास्तवमा तपाईँको स्कुलमा चाहिँ कति विद्यार्थी छन्? हामी अहिले 650 झन्डै 700को रेसियोमा हामी बच्चाहरू छौँ विद्यालयमा। यसमा स्काउटमा पनि आबद्ध? स्काउटमा एकदम छ हामी। कति जति स्काउटमा? यो स्काउटमा हामीले हरेक हप्ताको एक दिन हामी उहाँलाई के अरे कम्पलसरी क्लास राखेका छौँ, एउटा एक्स्ट्रा क्लास राखेका छौँ, स्काउटको अतिरिक्त क्लासभित्र राखेर गर्छौँ हामी। र त्यसमा चाहिँ अहिले 60 देखि 70 जना मात्र विद्यार्थी भाग लिन्छन्। त्यसमा चाहिँ अलिकति चाहिँ कस्तो हुँदो रहेछ भने विद्यार्थीहरूलाई चाहिँ हामीले जुन किसिमले रेगुलर क्लासमा राख्छौँ बच्चालाई, त्यसै गरी पूर्ण बच्चालाई सम्पूर्ण बच्चालाई त्यस्तो राख्न अलिकति कतिपय क्लास म्यानेजमेन्टका कुरा हुन्छन्, कतिपय विद्यार्थीको इन्ट्रेस्टका विषयहरू हुन्छन्, कतिपय अभिभावकको इन्ट्रेस्टका विषय हुन्छन्। त्यसले गर्दा विद्यार्थीहरूलाई कसरी राख्ने र के गर्ने भन्ने विषयमा चाहिँ सबैको सहमतिमा भएपछि मात्र राख्ने हुनाले गर्दा जुन पूर्ण रूपमा विद्यार्थी कक्षामा छन् तिनीहरूलाई सम्पूर्ण राख्न सकिँदो रहेछ। र इच्छाका आधारमा हामीले विद्यार्थीहरूलाई राखेछौँ। र स्काउट भन्ने चिज एउटा सामाजिक संस्था भएकोले, सामाजिक काम भएको हुनाले जो इच्छा राख्छ उनीहरूलाई मात्र हामीले राखिरहेको छौँ अहिले। हप्ताको एक दिन पढाउने? हजुर, हप्ताको एक दिन राखिरहेको छ। के विषयवस्तु समेटेर चाहिँ अध्ययन हुन्छ अलिकति दर्शकहरूलाई पनि जानकारी गराइदिनु भए स्कुलले यो कुरा चाहिँ आफ्ना बालबालिकालाई सिकाउने रहेछ भन्ने अभिभावकहरूलाई पनि जानकारी प्राप्त भए उत्तम हुने थियो। स्काउटका धेरै कुरा रहेछन्, मैले सिक्दैछु, सिकिरहेको पनि छु, सिकेका पनि थिएँ। स्काउटले बच्चालाई धेरै कुरा सिकाउनु रहेछ। हामीले चाहिँ एकजना टिचरै हायर गरेर स्कुलले हायर गरेर सिकाएर राखिरहेको छौँ। र त्यो समयमा हामीले जस्तै बच्चाहरूलाई आपतकालीन अवस्थामा कसरी आफू सुरक्षित रहने, जस्तै चाहिँ कतिपय अवस्थामा हामी घरबाट बाहिर हिँडेर आउँछौँ, हामीसँग भाँडाकुँडा हुँदैन, खानेकुरा त हुन्छ, भाँडाकुँडा हुँदैन, त्यो अवस्थामा कसरी खाना बनाएर खाने, त्यसै गरी बच्चाहरूलाई चाहिँ समाजमा कसरी घुलमिल हुने भन्ने कुराहरू, त्यसलाई सम्पूर्ण पाठ्यक्रमहरू हामीले चाहिँ स्काउट सरसँग समन्वय गरेर पाठ्यक्रमै त बनाएको हुँदैनौँ, तर यो हप्ता के पढाउने भन्ने कुरा हामी सल्लाह गरेर त्यस्ता कुराहरूलाई चाहिँ मिलाएर चाहिँ हामीले क्लास लिइरहेको छौँ अहिले। हजुर, यो मैले तपाईँलाई विचार हो कि र यो स्काउटको चाहिँ अहिलेसम्म चाहिँ आधिकारिक पाठ्यक्रम पनि मैले भेटाएको छैन, सायद छैन पनि होला, मैले त्यसमा नपाएको पनि हुनसक्छ र मेरो गल्ती पनि हुनसक्छ त्यो नपढ्नुमा। त्यसले गर्दा हामीले कतिपय पाठ्यक्रम चाहिँ आफै नै समायोजन गरेर मिलाएर गरिरहेको छौँ अहिले। खास क्याम्पिङहरू पनि लानुहुन्छ, हाइकिङ लानुहुन्छ? बेला बेलामा बच्चाहरूलाई चाहिँ रिफ्रेस हुनको लागि होइन, उनीहरूले घरबाट बाहिर लाने, क्याम्पिङ गर्ने, क्याम्पिङ सँगसँगै चाहिँ हाइकिङ गराउने, त्यसमा चाहिँ हिँडाएर लाने, रमाइलो गर्ने, त्यस्ता कार्यक्रमहरू हामीले निरन्तर त्यससँगै जोडेर गइरहेको छ। सामाजिक काममा पनि आफ्नो विद्यार्थीहरूलाई? सामाजिक काममा त एकदम खुसी लाग्छ। कहिलेकाहीँ चाहिँ कुनै ठाउँमा चाहिँ मेला महोत्सव हुँदाखेरि आफ्ना विद्यार्थीहरूलाई स्काउट ड्रेसमा राखेर टक्कर लाइनमा राख्दाखेरि र अरूले हेर्दा पनि यस्तो राम्रो काम गरेछ भन्दा गर्व पनि लाग्छ, खुसी पनि लाग्छ। खास अलिकति यसमा मैले जोड्न चाहेँ, खास तपाईँ त विद्यार्थीहरूसँग पनि एउटा उत्पादन गरेदेखि एउटा सानो विद्यार्थीलाई जे भए पनि 10 क्लास पास गराउनु भनेको एउटा लेभलसम्म पुर्याइदिनु हो, धेरै विद्यार्थीलाई उत्पादन गरिसक्नु भएको छ। यो दृष्टिकोणबाट कि स्काउटमा लागेको विद्यार्थी र नलागेको विद्यार्थीमा परिवर्तन हुन्छ, चेन्ज हुन्छ भन्छन्, तपाईँले चाहिँ के पाउनु भएको छ? एकदम महत्त्वपूर्ण विषय उठान गर्नुभयो। वास्तवमा यो स्काउटमा लागेको र नलागेको बच्चाहरूमा फरकपना के पाइन्छ भन्ने कुरामा चाहिँ म आफैले यसो हेरिरहेको हुन्छु। जस्तै हाम्रै स्कुलमा स्काउट पढेर गएका बच्चा र नपढेका बच्चाहरूमा जस्तै काहीँ प्रोग्राम भयो, कुनै ठाउँमा मेला महोत्सव भयो भने त्यहाँ स्काउट पढेको बच्चाले चाहिँ जान्छ मेलामा, ऊ सँगै जान्छ र त्यसलाई मेलालाई कसरी चाहिँ सफलतापूर्वक सम्पन्न गर्ने, त्यो मेलालाई भिडभाड हुन नदिनलाई के गर्ने भन्ने कुरा उसले सोचिरहेको हुन्छ र त्यो काम गरिरहेको हुन्छ भने जो स्काउट सिकेको छ नि त्यो बच्चा मेलामा जान्छ, त्यही हुलुमुलुमा भित्र छिर्छ र सँगसँगै बाहिर आइरहेको हुन्छ, उसले केही गरिरहेको हुँदैन। भनेको स्काउटले चाहिँ मान्छेलाई सामाजिक बनाउन सिकाउँछ। त्यसै गरी घर परिवारमा नि उसलाई जिम्मेवारी बोध हुन सिकाएको हुन्छ। त्यसै गरी उसलाई चाहिँ आत्मविश्वास पनि दिलाएको हुन्छ स्काउटले। आत्मविश्वास हुनुपर्छ, नम्र हुनुपर्छ, समाजप्रति उत्तरदायित्व हुनुपर्छ भन्ने विविध किसिमका कुरा सिकाउँछ। र त्यो मैले भनेको एउटा चाहिँ मेला महोत्सवमा मात्र नभएर समग्र समाजमा सामाजिक कार्यहरू गर्नुपर्दाखेरि त्यो स्काउटमा लागेको स्टुडेन्टले गर्ने भूमिका र नलागेकोले गर्ने धेरै फरक पनि हुन्छ। उसले चाहिँ एकदम दिल खोलेर उसले सिकेका हुन्छ नि त धेरै कुराहरू, समाजमा कसरी बोल्ने, कोसँग कसरी चाहिँ सत्कार सम्मान गर्ने भन्ने कुरा पनि देखा हुन्छ। त्यसले गर्दा उसले सामाजिक हुने भूमिका पनि उसको बेग्लै तरिकाको हुन्छ र समाजमा उसले बेग्लै किसिमको भूमिका पनि निर्वाह गरे हुन्छ। र पछिल्लो समय भनेको जो बच्चाहरूमा नयाँपन आएको छ, जो विकास भएको छ, त्यसमा स्काउटले ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ।
जस्तै स्काउटमा नलागेको बच्चाहरू होला नराम्रो भन्न खोजेको होइन, स्काउटमा नलागेको बच्चाले गर्न खोज्छन् तर उनीहरूलाई आइडिया हुँदैन, तर स्काउटले पूर्ण रूपमा बच्चालाई सक्षम सबल बनाइरहेको हुन्छ। त्यसले गर्दा स्काउटमा लाग्नुपर्ने चाहिँ म एकदम अभिन्न अङ्ग देख्छु, लाग्नै पर्छ भन्ने देख्छु म बच्चाहरूलाई पनि। अभिभावक पनि समस्या देखियो भन्ने गरिन्छ, खास अभिभावकहरूले पनि आफ्नो बालबालिकालाई दुःख दियो, लगेर लाइन राख्यो, दिनभरि उभ्यायो, अनि मेरो बच्चा बिरामी भइदियो, म स्काउटिङ गतिविधिमा मेरो बच्चालाई लाउँदिनँ भन्ने गुनासाहरू बेला बखत सुन्ने गरिन्छ। खास तपाईँले चाहिँ अभिभावकहरूबाट कस्ता प्रतिक्रिया पाउनु भएको छ? यत्रा स्काउटबाट शिक्षित गराइरहँदा, व्यावहारिक ज्ञान बच्चालाई सिकाइरहँदा, तपाईँको स्कुलले यानि कि तपाईँले भनौँ सिकाइरहँदा, व्यावहारिक ज्ञान सिकाइरहँदा अभिभावकहरूको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ? कतिपय तपाईँले भने जस्तो कुरामा कतिपय कुरामा समस्या आउँछ, नआउने होइन। कतिपय अभिभावकहरूलाई यो स्काउट भनेको के हो भन्ने कुरा हामीले बुझाउन सकेका छैन। यदि बुझाउन सकेको भए त अवस्था आउँदैन थियो, समस्या आउँदैन थियो। बच्चालाई हामी दिनभरि कुनै कार्यक्रममा लान्छौँ, दिनभरि राख्छौँ, बच्चा एकदम थाकेर हुन्छ, थाकेर घरमा जान्छ, प्यारेन्ट्सले सोद्धाखेरि दिनभरि बच्चा थाकेर हुन्छ, किन थाक्यो मेरो बच्चा, के गरौँ, केही पनि पाएन भन्ने हुन्छ। त्यसै गरी बच्चाहरूलाई चाहिँ स्काउटमा राख्यो, दिनभरि चाहिँ ट्राफिकको चाहिँ ट्राफिक लाइन म्यानेज गर्न राख्यो, केही नै पाएर भन्ने हुन्छ। हामीले अभिभावकहरूलाई पनि यो स्काउट के हो भन्ने कुरा बुझाउन एकदम महत्त्वपूर्ण छ। त्यसले गर्दा यो स्काउट के हो भन्ने कुरा नबुझाउन्जेलसम्म हामीले हरेक समय जुनसुकै समय पनि हामीले जुनसुकै क्षेत्रबाट अभिभावकबाट हामीले समस्या खेल्नुपर्ने र उहाँले नबुझ्दै गर्दा हामीले चाहिँ आरोप खेप्न पर्ने अवस्था हुन्छ। त्यसले गर्दा त्यो आरोप खेप्नबाट वञ्चित हुनलाई, त्यो आरोपलाई चाहिँ बन्द गर्नको लागि हामीले पहिला चाहिँ सम्पूर्ण रूपमा यो स्कुल तहमा मात्र होइन, स्कुल तहभन्दा माथिल्लो उमेर समूहकालाई पनि स्काउटमा चाहिँ उहाँलाई स्काउटमा त नराख्नु, तर स्काउट के हो भन्ने कुरा चाहिँ हामीले सिकाउनु पर्ने रहेको छ। र अहिले मैले तपाईँलाई भने स्कुल क्षेत्रमा पनि हामीले जस्तै स्कुलमा मेरो स्कुलमा झन्डै 600-700 बच्चा छन्, 700 बच्चा मैले 60 जना मात्र भएको भन्नु कारण चाहिँ अहिले मैले तपाईँलाई भनेको थिएँ कतिपय अभिभावकका चाहिँ जो समझदारी छैन होइन, उहाँहरूको चाहिँ यो स्काउटमा बस्नुपर्छ भन्ने उहाँको समझदारी छैन, त्यसले गर्दा चाहिँ त्यो बच्चा वञ्चित भएको हुन्छ। र त्यो बच्चा अहिले वञ्चित हुँदै गर्दा भोलिका दिनमा उसले चाहिँ विभिन्न कुराबाट वञ्चित भएको कुरा चाहिँ त्यो अभिभावकले थाहा पाउनु भएको छैन। त्यसले गर्दा चाहिँ हामीले अभिभावकलाई चाहिँ यो विषयमा सुसूचित गराउनुका साथसाथै उहाँहरूलाई चाहिँ समय समयमा जानकारी पनि दिइरहनु पर्ने हुन्छ र स्काउट भनेको के हो भन्ने कुरा सिकाउनु पनि पर्ने देखिन्छ। वास्तवमा नेपालभरकै दृष्टिकोणबाट अलिकति हेर्न चाहन्छु, खास नेपालभर पनि अहिले स्काउटिङ गतिविधिहरू बढिराखेका छन्। खास स्काउटलाई समग्रमा देशभरको स्थितिलाई हेर्दा चाहिँ तपाईँले के पाउनु भएको छ? अहिले यो पछिल्लो समयमा स्काउट जति ग्रोथ हुँदै गएको छ एकदम राम्रो भएको छ। पछिल्लो समय मैले यसो देखिरहेको छु हरेक ठाउँमा, जुन मेरो घर सिन्धुपाल्चोक, मैले सिन्धुपाल्चोकतिर पनि जाँदा देखिन्छ। यसो पहिला म त्यही सिन्धुपाल्चोक एउटा ग्रामीण विभागबाट पढेका बच्चा स्काउट भन्ने संस्था थियो, नभएको होइन, यो पहिलेदेखि थियो, 2009 सालमा स्थापना भएका नेपालमा, त्यो बेलादेखि नेपालमा थियो। तर चाहिँ के थियो भने त्यो समयमा चाहिँ राजनीति एकदम स्काउटमा हाबी थियो, अहिले पनि छ, कति व्यवस्थामा छ, नभएको होइन। जो एउटा जिम्मेवार पोस्टहरू भने र जिल्लाको आइतो खाने के खाने र जिल्लामै हराउने, जो सम्बन्धित स्कुलतिर जानु नथ्यो। अहिले पछिल्लो टाइममा चाहिँ स्काउटमा जो लाग्नु भएको छ उहाँहरू सम्बन्धित ठाउँमा जाने, विद्यार्थीहरूलाई चाहिँ समय समयमा त्यस्ता स्काउटका कार्यक्रमहरूलाई जाने गर्नुभएको छ। त्यसले गर्दा पछिल्लो समयको विद्यार्थीहरूलाई चाहिँ अलिकति स्काउटप्रति उहाँहरू चाहिँ पोजिटिभ पनि हुनुभएको छ, अभिभावक पनि पोजिटिभ हुनुभएको छ, जुन कुरा चाहिँ स्काउटको जो सम्बन्धित मान्छेले खट्नु भएको छ। मै पढ्ने समयमा नेपालमा स्काउट थियो, हामीले किताबमा पनि पढ्थ्यौँ स्काउट छ भनेर, तर चाहिँ के थियो भने जो स्काउटको जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ त्यो क्षेत्रमा जानु नथ्यो र एउटा कतिपय अवस्था मैले अहिले तपाईँले भने राजनीतिक सम्बन्धका आधारमा उहाँले नियुक्ति खानुहुन्थ्यो र त्यो आफू एक ठाउँमा बसेर चाहिँ काठमाडौँमा बसेर सिन्धुपाल्चोक स्काउट चलाउने, मानिलिनु चाहिँ कोही बाहिर पोखरातिर होला, पोखरा बसेर सिन्धुपाल्चोक स्काउट चलाउने त्यस्तो अवस्था थियो। तर अहिले चाहिँ त्यो चाहिँ अलि हट्दै गएको कि जस्तो लाग्छ, तर पूर्ण रूपमा हटिसकेको चाहिँ छैन। फेरि त्यसमा यसलाई थप व्यवस्थित गरेर देशभरि व्यापक पुर्याउन, वडादेखि लिएर तपाईँको पालिका स्तरमा पनि पुर्याउन सङ्घीयता आएको छ, सङ्घीयता बमोजिम केन्द्रित हुनलाई के गरिनुपर्छ जस्तो लाग्छ? अहिले राज्यको जुन किसिमको 3टा तहको सरकार छ, त्यो सरकारसँग पहिलो कुरा हामीले स्काउटले समन्वय गरेर, पहिला केन्द्र सरकार थियो, प्रदेश सरकार थिएन, स्थानीय सरकार थिएन, त्यो काम गर्न पनि अलिकति अप्ठ्यारो थियो। अहिले त हामीले चाहिँ सम्बन्धित ठाउँमा एउटा वडामा जाँदा पनि वडामा एउटा चाहिँ स्थानीय सरकार छ, स्थानीय सरकारसँग समन्वय गरेर त्यहीँको स्थानीय व्यक्तिलाई चाहिँ बरु तालिम दिने,
एउटा स्थानीय तहबाट एकजना चाहिँ राम्रो चाहिँ पहिला सुरुमा छैन भने स्काउटको लागि एकजना चाहिँ राम्रो प्रशिक्षण उत्पादन गर्ने र त्यही उत्पादन गरेको प्रशिक्षकबाट चाहिँ त्यही ठाउँबाट उत्पादन गरेर जो पहिला चाहिँ बाहिरको मान्छेलाई चाहिँ नियुक्ति लगाएर चाहिँ दिएर खुवाइन्थ्यो भने त्यही स्थानीयलाई राख्ने र त्यही स्थानीयलाई चाहिँ बरु कतिपय कसो भने सामाजिक संस्था भए पनि मान्छेको जीवनसँग जोडिएका कुराहरू हुन्छन् लाई रोजगारीको चाहिँ व्यवस्था पनि गर्ने र त्यसले चाहिँ आफ्नो स्थानीय निकायमा गर्छ। त्यसै गरी हामी प्रदेश तहमा त्यसै गरी केन्द्र तहमा स्टेप मिलाएर गयो भने यो स्काउटलाई विकास गर्नलाई र स्काउटलाई चाहिँ जनचेतना स्काउट सम्बन्धी चाहिँ मान्छेलाई चेतना फैलाउन हामीलाई त्यस्तो समस्या म देख्दिनँ। अर्को कुरो मैले अलिकति तपाईँसँग पनि बुझ्न चाहन्छु, खास अलिकति शिक्षा क्षेत्रमा लामो समय काम गरिरहनु भएको छ, खास यो स्काउटलाई एउटा पाठ्यक्रममै राखेर अलिकति बाध्यात्मक, खास नियम त बाध्यात्मक गर्नु हुँदैन भन्ने छ, त्यही पनि सबैवटा विद्यालयमा यसलाई पुर्याउन पाठ्यक्रममै राखेर बाध्यात्मक बनाउँदा के हुन्छ होला? वास्तवमा तपाईँले भन्ने कुरा एकदम महत्त्वपूर्ण पनि हो र यो राज्यको तहबाट पनि स्काउटलाई जति लगानी भएको छ नि त्यो लगानी प्रतिफल आउन सकेको छैन। यसको कारण के हो भने राज्यले त्यत्रो लगानी गरेपछि होला पूर्ण रूपमा चाहिँ हप्तामा चाहिँ 6 नै दिन पढाउनुपर्छ भन्ने होइन, तर हप्तामा 1 दिन मात्र चाहिँ एउटा कोर्स बनाएर मैले अहिले भने मेरो स्कुलमा मैले स्काउट सञ्चालन गर्नलाई चाहिँ कोर्स छैन, स्काउट कुनै पनि कोर्स छैन। हामी आफैले चाहिँ शिक्षासँग समन्वय गरेर के पढाउने कस्तो खालको पढाउने भन्ने कुरा हामीले समन्वय गरेर हामी क्लास राख्छौँ। भनेदेखि केन्द्र स्काउट केन्द्रले पनि एउटा चाहिँ सिलेबस बनाउने, एउटा कोर्स बनाउने र यो हप्तामा 7 दिन राख्नुपर्छ भन्ने छैन। कतिपय कुराहरू यस्ता हुन्छन् जो हप्तामा 1 दिन मात्र सिक्दा पनि बच्चाको चाहिँ जुन जीवनमा फरक आउँछ। त्यस्तै यो स्काउट पनि त्यस्तै विषय हो। त्यसले गर्दा विद्यार्थीहरूको चाहिँ पढाइमा अगाडि बढाउनलाई हप्तामा 1 दिन मात्र स्काउट क्लास राख्ने, त्यो सिलेबस बनाउने र त्यसलाई एक्जाम पनि लिने, परीक्षा पनि लिने, पछि त्यो आफै स्वतः राम्रो हुन्छ र सम्पूर्ण बच्चाले पढ्ने अवसर पनि पाउँछन्। यसमा अलिकति प्रश्न पनि भइएन, खास यो स्काउटलाई थप व्यवस्थित बनाउन मैले अघि पनि कुराकानी गरेको थिएँ, राज्यको तहबाट तपाईँले पनि कुरा उठाइसक्नुभयो, राज्यले अलिकति हेर्नुपर्छ भन्ने कुरा, र राज्य र अहिले त केन्द्रीय तटस्थ समिति पनि छ, अलिक सक्रिय रूपमा पनि लागेको छ, तपाईँलाई पनि थाहा छँदैछ। खास यिनीहरूले के काम गरिदिएदेखि चाहिँ यसलाई बृहत रूपमा अगाडि बढाउन सकिन्छ होला? यो राज्यले तपाईँले मैले पनि अहिले भनेको थिएँ, राज्यले लगानी गर्नु मात्र ठुलो कुरा होइन। जस्तै राज्यले कतिपय क्षेत्रमा लगानी गरिरहेछ, त्यो लगानी प्रतिफल पाउनलाई के गर्नुपर्छ भन्ने कुरा छ। त्यो मैले अहिले भनेको एउटा शब्दसँग जोडिन्छ। जब राज्यका मान्छे अनावश्यक मान्छे जो स्वार्थका मान्छे नियुक्ति गरेर जुन नियुक्तिका पोस्टमा राखिन्छन् उसले काम गर्यो भने राज्यले जति लगानी गरे पनि त्यो क्षेत्र अगाडि बढ्न सक्दैन। त्यसका लागि मैले अहिले भने जस्तै काठमाडौँमा एकजना चाहिँ स्काउटको आयुक्त नियुक्ति गर्नु पर्यो भने यही क्षेत्रमा बसेको, यही क्षेत्रमा भिजेको र स्काउटमा लागेको मान्छेलाई राखौँ जो चाहिँ निरन्तर स्काउटमा चल्न सक्ने होस् होइन। त्यो स्काउटमा राख्दै गर्दा स्काउटको पनि बेग्लै संस्था छ। नेपालमा स्काउटको एउटा 2009 सालमा जुन स्काउट खुल्यो त्यो एउटा बेग्लै संस्था छ। त्यो संस्थाले पनि सँगसँगै समन्वय गरेर चाहिँ जुन नियुक्ति गरेको मान्छे मात्र सर्वसाधारण होइन नि, उसले त एउटा संस्थाको नियुक्ति गरेर तर त्यो संस्थाको नियम त उसले मान्न पर्छ नि त। हो, त्यो सँगै समन्वय गरेको गयो भने नेपालको स्काउटलाई अगाडि लान सकिन्छ। सँगसँगै चाहिँ बेला बेलामा समयमा सधैँभरि गर्न सकिन, जस्तै स्काउट दिवस हुन्छ त्यस दिन चाहिँ एकदम चाहिँ स्काउट भनेको के हो भने एक दिन चाहिँ सारा देशभरि हामीले फैलाउन सक्छौँ नि त। एउटा कार्यक्रम राख्न सक्छौँ, विविध समयमा चाहिँ विभिन्न किसिमका स्काउटका कार्यक्रम राख्न सक्छौँ। जसरी स्काउटले अहिले काम गरिरहेछ एकदम समाजमा भिन्ने किसिमको काम गरिरहेछ, तर त्यो कामलाई हामीले गरेको कामलाई चाहिँ हामीले बाहिर ल्याउन सकेका छैनौँ। सबै अभिभावकहरूमा सबै चाहिँ विद्यार्थीको घर मनमा चाहिँ स्काउट हुनुपर्छ र स्काउट बने बाबत यस्तो हुन्छ, यो राम्रो हुन्छ भन्ने हामीले कुरा पढ्न सकेका छैनौँ। र सँगसँगै समस्या विषयहरू के छ भने अभिभावकमा देखेको स्काउट त पढ्ने, स्काउट बन्ने, तर स्काउट बने बाबत मैले के पाउँछु? पछिल्लो जेनेरेसनमा चाहिँ कतिपय चाहिँ यस्तो छ, मैले सिकेपछि मैले भोलिपछि पैसा कमाउनलाई मात्र सिक्नुपर्छ भन्ने छ, तर स्काउटले त पैसा कमाउन सिकाउँदैन। त्यसले गर्दा चाहिँ बच्चाहरूलाई सामाजिक कुरामा चाहिँ सामाजिक हुन पनि यसले सिकाउनुपर्छ र सँगसँगै यो रोजगारीसँग पनि जोडिन्छ। जस्तै अहिले पछिल्लो समयमा सरकारी स्कुलमा त एउटा राज्यले राखेको हुन्छ, एउटा नियुक्ति दिएर पठाएको हुन्छ, तर हामी जस्ता प्राइभेट जुन संस्थागत विद्यालयहरूले चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ रोजगारी पनि दिइरहेछौँ। सर्टेन व्यक्तिलाई हामी हप्तामा 1 दिन क्लास राख्छौँ, तर उहाँलाई रोजगारी दिन्छौँ भने यो देशमा धेरै संस्थागत विद्यालयहरू छन्। यो कुरा गरिरहँदा खास अलिकति के अहिले गुनासो छ भने सरकारी स्कुलहरूलाई त सरकारले पनि फन्डिङ गरिराखेको हुन्छ, नगरपालिकाहरूले, पालिकाहरूले, जिल्ला तह
तपाईँको प्रदेश तहले सहयोग गरिराखेको पाइन्छ। खास प्राइभेटमा चाहिँ त्यति सहयोग गरेको पाइँदैन र विद्यार्थीहरूको अलिकति विद्यार्थीहरूबाटै पैसा उठाउने र उनीहरूको ड्रेसदेखि लिएर अन्य कुराहरू गरिन्छ र सबै सक्षम पनि हुँदैनन् भन्ने छ। वास्तवमा तपाईँले चाहिँ कसरी यसलाई म्यानेज गरिराख्नु भएको छ र स्कुलको पनि आर्थिक भार बढेको होला, साथसाथै अन्य स्तरबाट हेर्दा के गर्न सकिएला यो विषय? एकदम महत्त्वपूर्ण विषय उठाउनु तपाईँले, धेरैको नजर पनि परेछ। प्राइभेट स्कुलले चाहिँ विभिन्न सब्जेक्टहरू थप्छ, एक्स्ट्रा क्लास राख्छ र त्यो विषय बापत पैसा उठाउँछ र पैसा खान्छ भन्ने परेको छ धेरैलाई। तर त्यो सोचाइ र गराइमा फरक छ। हामीले जस्तै मैले भन्नुपर्दा हामीले र हाम्रो एउटा संस्था छ निशान, हामी सबैले चाहिँ स्काउट राखेका छौँ क्या, सबै स्कुलमा राखेका छौँ। र हामीले गर्दा चाहिँ विद्यार्थीबाट हामीले अतिरिक्त क्रियाकलाप जुन अतिरिक्त क्लासहरू मार्फत हामी पहिले जुन हामीलाई नगरपालिका र चाहिँ जिल्लाबाट एउटा स्वीकृत भएको चाहिँ फी हुन्छ हामी त्यही अनुसार लिएर हुन्छौँ। त्यसमा हाम्रो अन्य फी हामी त्यस्तो लिँदैनौँ। र ड्रेसको विषयमा चाहिँ विद्यार्थीहरूले ड्रेस लगाउनै पर्ने हुन्छ। ड्रेस चाहिँ अब कतिपय सरकारी स्कुलमा चाहिँ राज्यले दिएर हुन्छ भने अब हामीले चाहिँ त्यस्तो ड्रेसको विषयमा चाहिँ हामी गर्दैनौँ। नत्र भने यो अनलाइन क्लासहरू एक्स्ट्रा क्लासमा जुन हामी स्काउट क्लास गरिरहेको हुन्छौँ त्यो क्लासमा चाहिँ हामी बच्चाहरूसँग त्यस्तो फी लिएर चाहिँ हामी त्यस्तो क्लासहरू गर्दैनौँ। र त्यो गर्न अहिले उठाउनु भयो राष्ट्रिय संस्थागत विद्यालय सङ्घ नेपालको महासचिव पनि हुनुहुन्छ खास। हजुर, यो संस्था चाहिँ कस्तो हो? स्काउटमा यसको भूमिका के थियो र के हुँदैछ? यो संस्था यस्तो बेला स्थापना भयो जुन बेला यो प्राइभेट स्कुलहरू एउटा चाहिँ अलि बेला सब कुनै धर्मराईको अवस्था थियो र प्राइभेट स्कुलहरूले चाहिँ जुन एक्स्ट्रा प्रोग्रामहरू गर्नुपर्ने थियो त्यो बेला एकदम सुस्ताइरहेको थियो। सँगसँगै राजनीतिकरण पनि एकदम हाबी भइरहेको थियो। मैले कुनै बेला एकचोटि बोलेको पनि थिएँ। त्यो बेलामा चाहिँ हामीले चाहिँ अब यसरी हुँदैन, हामी नयाँ सिराबाट जानुपर्छ। हामी चाहिँ प्राइभेट स्कुल भनेको चाहिँ निरन्तर क्रियाकलापमा अगाडि बढ्नुपर्छ भन्ने हिसाबले बच्चाहरूलाई पनि निरन्तर चाहिँ शैक्षिक सँगसँगै अन्य क्रियाकलापमा पनि अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले यो संस्था खोल्यौँ। र हामीले संस्था खोलेपछि वास्तवमा यो छोटो समयमा, धेरै लामो भएको छैन, यो संस्थाले छोटो समयमा चाहिँ धेरै नै चाहिँ मान्छेको मनमा बस्न सक्यो, विद्यार्थीको मनमा बस्न सक्यो। हाम्रो यो संस्थाको मुख्य विषय चाहिँ के भने विद्यार्थीहरूभित्र रहेको शैक्षिक बाहेक अन्य अतिरिक्त क्रियाकलापहरू छन् त्यो भित्र रहेका क्षमतालाई बाहिर प्रस्फुटन गर्ने थियो। त्यसले गर्दा हामीले वर्षमा चाहिँ केही नभने 5-7वटा प्रोग्रामहरू चाहिँ सामान्य ढङ्गले गरिरहन्छौँ। हामी बच्चाहरूको चाहिँ क्लासमा गइरहेको स्काउटिङ गतिविधिमा यो संस्था हामी स्काउटिङ गतिविधिमा हाम्रो यो संस्थाको हाम्रो एडभाइजरै हाम्रो स्काउटका हाम्रो सुदर्शन बजगाई सर हुन्छ, जो उहाँ हामी सँगै हुनुहुन्छ। उहाँले हामी जति स्कुलहरू छौँ यो संस्थामा त्यो स्कुल सबै स्कुलमा चाहिँ स्काउट हामी सँगसँगै लगिरहेछौँ। हामीसँग सँगसँगै छ, स्काउट पनि सँगै छ। मैले अहिले भने तपाईँलाई पढाइको अलावा अतिरिक्त क्रियाकलापका जुनसुकै विषयमा पनि हामीले यो संस्थाले काम गर्छ। त्यसमा स्काउट पनि पर्छ, अन्य कुरा जे पनि पर्छ त्यसमा। यसका लागि शुभकामना पनि। र अर्को कुरा, अन्त्यमा हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा आम अभिभावक, विद्यार्थीवर्ग सबैलाई स्काउटप्रति चासो दिने व्यक्तिहरू, चासो नदिने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण अभिभावकलाई म यो महत्त्वपूर्ण कार्यक्रमबाट चाहिँ के भन्न चाहन्छु भने स्काउट भनेको यो एउटा सामाजिक संस्था हो। एउटा आफ्ना सन्तानहरूलाई, छोराछोरीहरूलाई सामाजिक बनाउने संस्था। सामाजिक संस्था भन्दा नि सामाजिक बनाउने संस्था हो। यसले तपाईँका छोराछोरीलाई के पाए, के दियो भन्दा नि के पाए भन्ने सोच्नुपर्छ। बच्चाहरूले चाहिँ होला यहाँ लागेर चाहिँ उनीहरूले दुःख त पाउलान्, तर सन्तानहरू चाहिँ भोलि पर्सि जिम्मेवारी बन्न सिकाउँछ। यसले दुःखको बेलामा चाहिँ आफूलाई चाहिँ एउटा चाहिँ सामान्य ढङ्गले अगाडि बढ्न सिकाउँछ। यसले समाजमा चाहिँ सामाजिक बन्न सिकाउँछ। यसले आफूलाई उत्तरदायी बन्न सिकाउँछ। यसले चाहिँ आफूभन्दा ठुलालाई सम्मान गर्न सिकाउँछ। घरमा पनि विभिन्न किसिमका कामहरूमा चाहिँ आफूभन्दा ठुलालाई सहयोग गर्ने कामहरू, आफूभन्दा सानोलाई चाहिँ सहजीकरण गर्ने कामहरू, त्यस्तो हरेक किसिमका कामहरू गर्ने यसले सिकाउँछ। साथसाथै यसले चाहिँ विभिन्न किसिमका सामाजिक घटनाहरूलाई सामान्य ढङ्गले चाहिँ सहजीकरण गर्न सिकाउँछ। जस्तै भुइँचालो गयो नेपालमा, ठुलो भुइँचालो गयो, यसले तहस नहस बनायो। त्यो समयमा नेपालमा सबै मान्छेहरू स्काउटमा थिए र सबैले जानेको थियो, स्काउटको ती कुराहरू सिकेको थियो भने भुइँचालोमा त्यति समस्या हुँदैन थियो। हामीले देख्न सक्छौँ स्काउटका साथीहरूले चाहिँ जुन साँखुई क्षेत्रमा चाहिँ कति सुन भेट्टाउनु पऱ्यो, उहाँले एकदम त्यो इमान्दारी बनाएको थियो स्काउटले। त्यही इमान्दारी बनाएको भएर त्यो लिएको सुन उहाँले चाहिँ
सम्बन्धित फिर्ता गर्नुभयो होइन। त्यो बेला उहाँहरूले चाहिँ मानिसहरूलाई कसरी चाहिँ त्यो सँगसँगै अन्य भुइँचालोहरू पनि गए, त्यो भन्दा पछिका भुइँचालोहरूमा कसरी बत्ती भन्ने कुरा पनि सिक्नुभयो। सँगै अर्को कुरा पनि जोडेको थियो, त्यो बेलामा कतिपय मान्छे घर पुरिए, भाँडाहरू भएन, तर खानेकुरा थियो, कसरी पकाउने भने उहाँले सक्नु भएन। त्यो बेला हामीले स्काउटबाट सिकाएको थियो भने हामीसँग स्काउटमा चाहिँ भाँडा नभइकन पनि खाना बनाउन सिकाउँछ भन्ने कुरा हामीले सिकेका छौँ। तर त्यो सबैले सिक्नु भएको थिएन। यही त्यो बेला सबैले सिक्नु भएको थियो भने सायद त्यही गर्नु थियो होला। उहाँलाई भाँडाकुँडाको आवश्यकता पर्दैन थियो, 1-2 दिन भोकै बस्नु पर्दैन थियो, कति सुत्केरी बच्चाहरू बालबच्चाहरू भोकै बस्नु पर्यो, त्यो अवस्था आउँदैन थियो होला। त्यसले गर्दा स्काउट भन्ने चिज चाहिँ एकदम चाहिँ अभिन्न अङ्ग हो हाम्रो मानव जीवनको लागि। यसले हामीलाई समाजमा भोलिका दिनमा समाजमा चिनाउनको लागि, सामाजिक बनाउनको लागि र समाजको समग्र विकासको लागि यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसले गर्दा आफ्ना नानी बाबुहरूलाई अहिलेसम्म स्काउटमा छैन भने पनि अझै पनि राख्नु होला, राख्दा राम्रो हुन्छ, नराख्दा नराम्रो हुन्छ भन्ने कुरा नि गर्छ र सबैलाई स्काउटमा बसौँ भन्ने कुरा नि गर्छ। हाम्रो स्टुडियोसम्म आएर अमूल्य विचारहरू राख्नु, केही सुझावहरू दिनुभयो यहाँलाई पनि धन्यवाद। यो चाहिँ स्टुडियोमा बोलाएर मेरा केही भनाइराख्ने अवसर दिनुभयो, यहाँलाई पनि फेरि पनि धन्यवाद दिन्छु। धन्यवाद। र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सौर्यनाथ आचार्य, जो गोकर्णेश्वर लाइट एकाडेमीका प्रधानाध्यापक तथा राष्ट्रिय संस्थागत विद्यालय सङ्घ नेपालका महासचिव हुनुहुन्थ्यो। उहाँसँग आज हामीले स्काउटिङ गतिविधिकै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। योसँगै आजको कार्यक्रम स्काउट संवादको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम स्काउट संवाद लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोला। हवस् त, नमस्ते।